हाई एभ्री वान, म मनस्वी र मेरो फर्स्ट भ्लगमा हजुरहरूलाई स्वागत छ। सो स्याटरडेको दिन चाहिँ म सिद्धार्थ आर्ट ग्यालेरी जाँदै थिएँ अनि मैले सोचेँ हजुरहरूलाई पनि सँगै लैजाऊ भनेर। सो लेट्स गो। यतिखेर चाहिँ म मेरो पठाउ ड्राइभरको वेट गर्दै थिएँ अनि उहाँ फाइनली आउनुभयो अनि त्यसपछि मेरो चाहिँ यात्रा सुरु भयो। तर हजुरहरूलाई थाहा जाँदै छ काठमाडौँको जाम होइन हामीलाई हाम्रो डेस्टिनेसनतर्फ यति सजिलै त जान दिँदैन। त्यसै गरेर म पनि जाममा फसेँ 10 मिनट जति अनि त्यसपछि जाम खुल्यो अनि त्यसपछि फेरि स्मुथली म त्यहाँ पुगेँ। त्यहाँ पुगिसक्दाखेरि चाहिँ मलाई एउटा एकदम रिलेटेबल मोमेन्ट भयो। के थियो भन्दाखेरि मेरो हेयर ट्रान्सफर्मेसन। घरभित्र कस्तो राम्रो थियो तर बाहिर घाममा भएपछि कस्तो भयो। अनि त्यहाँ पुगिसकेपछि एकछिन त म अल्मलाएँ कहाँबाट छिर्ने भनेर होइन, अनि डुले अनि फाइनली मैले त्यो इन्ट्रेन्स भेटाएँ अनि त्यसपछि म भित्र छिरेँ। त्यो ठाउँ चाहिँ एकदम राम्रो लाग्यो। त्यो चाहिँ बबर मल रिभिजिटेडमा थियो अनि म एक्जिबिसन पनि हेर्न गएँ। यो एक्जिबिसन चाहिँ सुभाष तामाङज्यूले गर्नुभएको रहेछ। उहाँले चाहिँ तामाङ कल्चर अनि तामाङ कल्चरको मानिसहरूले चाहिँ फेस गर्नुभएको डिफिकल्टिजहरूलाई रिफ्लेक्ट गर्नुभएको रहेछ। सबै कल्चरल हिस्टोरिकल थियो अनि त्यसपछि मलाई एकदम राम्रो लाग्यो। म उहाँसँग भेटेँ पनि अनि उहाँसँग मैले सेल्फी पनि खिचेँ अनि उहाँ एकदम स्विट हुनुहुन्थ्यो अनि एकदम राम्रो लाग्यो मलाई एक्जिबिसन होइन। मैले सबैतर्फ हेरेँ, हजुरहरू पनि यो अनलाइन एक्जिबिसन हेर्नुहोला है। रमाइलो थियो जे होस्। अनि त्यसपछि यसै गरेर म भ्लग गर्दै बसिरहेको थिएँ। त्यहाँ डकुमेन्ट्री पनि थियो यो इन्स्ट्रुमेन्ट चलाउनु भएको अनि त्यसपछि त्यो पनि हेरेँ अनि सबैतिर हेरेँ, राम्रो थियो। सबै हेरिसकेपछि चाहिँ म बाहिरतर्फ लागेँ अनि त्यसपछि त्यहाँ चाहिँ रिभ्यू लेख्ने ठाउँ थियो, मैले रिभ्यू पनि लेखेँ अनि म त्यही बबर मल रिभिजिटको एरियाहरू चाहिँ घुम्न थालेँ। त्यो एरिया चाहिँ मलाई एकदमै राम्रो लाग्यो। म अहिलेसम्म गएको थिइनँ होइन, अनि फर्स्ट टाइम जाँदाखेरि मलाई एकदम ब्युटिफुल थियो, एकदम पिसफुल थियो होइन त्यो एरिया। अनि म एक्लै यसरी नै डुल्दै बसिरहेको थिएँ अनि फिल्म गर्दै बसिरहेको थिएँ। मलाई फिल्म गर्न चाहिँ आइरहेको थिएन, जे मन लाग्यो त्यही गर्दै बसिरहेको थिएँ होइन। सो मिस्टेक भयो भने प्लिज माफ गरिदिनु होला, किनभने मलाई आउँदैन, सिक्दैछु बिस्तारै है। सो प्लिज माफ गरिदिनु होला। अनि मेरो कपाल चाहिँ यस्तो त्यो घामले चिपिक भइसकेको थियो, मैले माथि बाँध्नै पर्यो अनि त्यसरी नै म कहिले कता गर्दै डुल्दै बसिरहेको थिएँ। म एक्लै थिएँ त्यसैले म चाहिँ यतादेखि उता डुल्दै बसिरहेको थिएँ, आफ्नै तालमा थिएँ होइन। अनि मैले चाहिँ यो झ्याल देखेँ, झ्यालभित्र हेरेको तर केही पनि रहेन रहेछ। अनि त्यसपछि फेरि म यतादेखि उता डुल्दै नै बसिरहेको थिएँ। कहिले आकाशमा चिलहरू देखिन्छ, त्यही चिललाई हेर्दै बस्यो, कहिले कता गयो। ठुलो एरिया थियो अनि त्यसैले चाहिँ घुम्न नि रमाइलो भयो मलाई। एक्लै यसरी ट्राभल गर्न चाहिँ मलाई असाध्यै मन पर्यो। मलाई आफ्नो कम्पनी एकदमै रमाइलो लागिरहेको थियो, किनभने हुन्छ नि आफ्नै तरिकाले घुम्न रमाइलो हुँदो रहेछ। अनि फेरि म यो ठाउँ आएको पनि थिएन त्यसैले नयाँ नयाँ कुरा एक्सप्लोर गर्न मलाई मजा लागिरहेको थियो। यहाँ चाहिँ हिँड्दा हिँड्दै म झन्डै अल्झिएँ, धन्नले लडिनँ, थोरै मात्र अल्झिएँ होइन। अनि म यतिसम्म डुलिसकेको थिएँ, म त्यो बिल्डिङको छतसम्म पुगेको डुल्दा डुल्दै है। अनि यो चाहिँ त्यो छतको भ्यू हो, तर मलाई ठाउँ चाहिँ असाध्यै राम्रो लाग्यो होइन। अनि त्यहाँबाट हिँड्दै हिँड्दै म चाहिँ माइती घरको बाटोबाट फेरि हिँडेर सिभिल मलसम्म पुगेँ होइन। सिभिल मलमा पनि घुमेँ तर त्यहाँको ग्रुप छैन, सरी। अनि त्यसपछि त्यहाँको अगाडिको स्टलमा मैले नारियल पानी खाएँ अनि मैले पठाउको ड्राइभर दाइलाई बोलाएँ अनि उहाँ आउनुभयो अनि त्यसपछि म घरतर्फ लागेँ। मलाई आफ्नो
सेल्फ ट्राभल चाहिँ एकदमै राम्रो लाग्यो होइन म फेरि गर्नेछु र फेरि गऱ्यो भने म अवश्य ब्लग पनि ल्याउनेछु होइन आई होप हजुरहरूलाई राम्रो लाग्यो होला राम्रो लाग्यो भने प्लिज लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब गर्नुहोला र त्यो साइडमा भएको बेलाइकन दबाउनुहोला ताकि जब पनि म नयाँ भिडियो हाल्छु हजुरहरूको फोनमा नोटिफिकेसन आओस् थ्याङ्क यू बाई